मन्दिर को मूर्ति दलाल को आँखा में परेको छ मन्दिर को मूर्ति दलाल को आँखा में परेको छ हेर्नुस् त भगवान पनि समस्यामा परेको छ मन्दिर को मूर्ति दलाल को आँखा में परेको छ हेर्नुस् त भगवान पनि समस्यामा परेको छ राजनीति में हस्तक्षेप यतिसम्म बढेर गयो राजनीति में हस्तक्षेप यतिसम्म बढेर गयो बलात्कारी पनि सहितको कोठामा परेको छ मन्दिर को मूर्ति दलाल को आँखा में यस कार्यक्रमका अध्यक्ष महोदय बागमती प्रदेश सरकारका माननीय मन्त्रीज्यू नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व नवराज गन्साल दाजु र मेरा कडालीकै मेरा आदरणीय अग्र दाजु भटारुका लेखक ओम दाजु र मञ्चमा आसीन हरिदेव पनि बस्नु भएको छ पुरा भएको छ नजिकै छ हामी कुरा चाहिँ भएको छ र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वगण र दर्शक दीर्घमा आसीन सम्पूर्ण साहित्यकारहरूमा म मध्यपश्चिमा गजलमञ्च कर्णाली मन्दिर सुर्खेतको तर्फबाट अभिवादन गर्छु साहित्यिक नमुना म वास्तवमा भाषण गर्न पनि आएको होइन हेर्नुहोस् मन्तव्य राख्न पनि आएको छैन साहित्यकारहरू भाषणमा त्यति महत्त्व दिँदैनन् साहित्य सुन्नमै महत्त्व दिन्छन् भन्ने कुरा हामीलाई विश्वास छ र त्यसको साथसाथै पनि मञ्चमा आइसकेपछि केही भन्नै पर्ने कुरा भएको कारणले गर्दा म केही भन्न चाहन्छु नुवाकोट हामी लगभग एक वर्षमा होला होइन एक वर्षको फेरि फेरि हुँदैछ साहे चौकने साहित्यिक महोत्सव चौकने गाउँपालिकाको आयोजनामा भव्य कार्यक्रम भएको थियो र सुमित्रा सुमीज्यू पनि त्यहाँ जानुभएको थियो कार्यक्रममा र उहाँले भन्नुहुन्थ्यो सर हाम्रो नुवाकोटमा यस्तो साहित्य कार्यक्रम गर्न सकिन्छ होला र भनेर भन्नुहुन्थ्यो त्यो मास भ्याङ्कर हुन्थ्यो हाम्रो गाउँतिर लगभग सुर्खेतको एउटा कल्चर छ साहित्यिक संस्थाको कार्यक्रमहरूमा मान्छेहरू धेरै हुन्छन् यहाँ पनि तपाईँहरू आउनु भएको छ र मैले भने कार्यक्रम नहुने त सम्भवै छैन सम्भव नै ती नहुने त कुरै छैन एकदमै सम्भव छ भन्ने कुरा गरियो त्यसपछि अलिकति मैले कुरो कुटाउँदैछु ओम रिजाल दाजुसँग मेरो त हामी अब कर्णालीकै बासी र उहाँसँग कुराकानी भएको थियो र ओम दाईकै दाजु बागमती प्रदेश सरकारको सचिवमा पनि उद्योग कमिटीमै हो होइन त्यहाँ सचिव हुनुहुन्छ त्यसपछि त्यो कुरा अलिकति हामीले बसेर कुरा गर्छौँ ओम दाईले न साहित्य कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा त्यहाँसम्म पुऱ्याइदिएपछि दाईले ठुलो सहयोग गर्नु पऱ्यो उहाँ दाईको नाम गोविन्द रिजाल उहाँलाई धन्यवाद दिन चाहन्छु म उहाँलाई स्मरण गर्न चाहन्छु सायद उहाँ आउनुहुन्छ कि भन्ने लागिरहेको थियो आउनु भएन ठिक छ एउटा नुवाकोटमा एउटा साहित्यिक कार्यक्रम दुईचोटि आइसकेको छु म नुवाकोटमा एउटा नुवाकोट साहित्यिकको वार्षिक साधारण सभामा आएको थिएँ र त्यसपछि अलि अगाडि एउटा दिखु गाउँपालिका कार्यक्रम भएको थियो काठमाडौँबाट आउने अवसर हुँदा त्यहाँ आएको थिएँ र त्यतिखेर साहित्यिक कार्यक्रम गर्दाखेरि नुवाकोटमा धेरै मान्छेहरू कम हुन्छन् भन्ने मलाई त्यो त्यस्तो किसिमको फिलिङ गर्नुहुन्थ्यो सर हाम्रोतिर त मान्छेहरू धेरै हुन्छ साहित्यिक संस्थामा भन्नु हुन्थ्यो अहिले बिस्तारै हुन्छ भन्ने कुरामा हामीले गरिरहेको थियौँ र बिस्तारै एक वर्षमा बाह्र गाउँपालिका है त्यो कार्यक्रममा उहाँले त्यो प्रतिलम्ब भ्याइरहनु भएको छ उहाँले एकदम त्यो एउटा साहित्यिक कार्यक्रम गर्नु भनेको राजनीतिक कार्यक्रम गर्नु जस्तो पनि होइन भन्ने मलाई लाग्छ र साहित्य कार्यक्रमलाई उहाँले एउटा त्यो बिस्तारै उहाँसँग धेरै छविदाहरू हुनुहुन्छ शम्भु गजुरेलजीहरू रमेशजीहरू हुनुहुन्छ लाग्नु भएको छ गाउँगाउँमा छिप्नु भएको छ र साहित्यिकहरू कार्यक्रम गरिरहँदा त्यो कार्यक्रमको निरन्तरताले पनि यहाँसम्म ल्याएको छ भन्ने कुरा मैले विश्वास गरेको छु र त्यसको साथसाथै आज विदुरमा यति सुन्दर कार्यक्रम हुन पाएको छ जसको लागि आयोजक संस्थाप्रति विशेष धन्यवाद दिन चाहन्छु मलाई पनि केही कुरा राख्न दिनुभएको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र यसमा म अहिले अनौठो लागि कुरा के छ भन्दा कमसेकम यो विदुर नगरपालिका पनि उसले चाहिँ अलिकति यसमा सहजीकरण केही पार्टिसिपेट गर्नुपर्थ्यो भन्ने लाग्छ तर गरेको रहेन चाहिँ अहिले अभिजीहरू भन्दै हुनुहुन्थ्यो लगभग विदुरको के अरे हाम्रो छिमेकी नसुवाको उपाध्यक्षज्यू आएर गइसक्नु भएको छ यहाँको मान्छे पनि राजनीतिक दलहरूले पनि यो कार्यक्रममा आएर साहित्यिक संस्थाहरूलाई गठबन्धन गरेको थिएन र साहित्यिक कला संस्कृति बढुवा हुन्थ्यो भन्ने कुरा हामीले विश्वास गरेका छौँ माननीय मन्त्रीजी पनि हुनुहुन्छ नेताजीहरूले हामी लगभग हामी भनेको छौँ कमसेकम आज आउनु पर्नु छ नेताजी हजुरले यी कुरालाई कला संस्कृति साहित्य गठबन्धन नगरेसम्म देश सम्मुलत हुन्न भन्ने लाग्छ विकासको नाममा तपाईँको माटोलाई चिरेर मात्र त्यो माटोको छाती चिरेर विकास हुन्छ भन्ने मलाई लाग्दैन
साहित्यकर्मी साथीहरु पनि मन रहन्छ
त्यस कारणले मैले साहित्य कला संस्कृति प्रतिष्ठानको संरक्षक भएको नाताले वर्षमा दुई जना साहित्यकार अनि साथीहरुको पुस्तक प्रकाशन गर्दछु अहिले छैटौं संस्करण धनगढीका चाहिँ पृष्ठ समाको भन्ने चाहिँ गजलकारको पुस्तक अन्तिम चरणमा पुगेको छ हामी सिङ्गो एउटा घरान मात्र हेर्दैनौ मेची महाकाली साहित्यकर्मीहरुलाईको भावना बुझेर अगाडि बढ्छौं भनेर हामी लागेका छौं त्यसकारणले यहाँ पनि नयाँकोट साहित्य मञ्चले ठुल्ठुलो राम्रा राम्रा काम गर्नु भएको रहेछ यहाँहरुलाई धरान उपमा नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरुलाई चाहिँ यहाँले गर्नु भएको पाइला सधैँ अग्रणी भूमिका चलिरहोस् यही शुभकामना दिन चाहन्छु आदरभरि यो सबै र भव्य कार्यक्रममा यहाँको अझै उत्साहजनक उपस्थिति भोलि पनि रहनेछ हामी पनि धरानदेखि यहाँसम्म आएर चाहिँ साहित्य कार्यक्रममा समावेश भएको छौँ मेरा टिमको तर्फबाट र धरान उपमा नगरपालिकाको तर्फबाट यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म फेरि पनि सुविधालाई धन्यवाद दिन्छु माननीय मन्त्रीज्यूसित चाहिँ भेट्ने एउटा समर्पण गराइदिनुभयो डाइसमा आसन गराउने सम्पूर्ण महानुभावहरूसित पनि एउटा चाहिँ सद्भाव कायम गराउने वातावरण मिलाइदिनुभयो आज टिम लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइलाई यहीँ अन्त गर्छु हस् धन्यवाद धन्यवाद यत्र काफ्रेज्यूलाई यसै गरी मन्तव्य क्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि पल्लव साहित्य प्रतिष्ठान चितवनका अध्यक्ष ऋषिकृष्ण कर्मचारी गोर्खे साहित्यलाई अनुरोध गरे धन्यवाद उद्घोषज्यू आज म आफ्नो जन्म धरतीमा यो रमाइलो क्षेत्रमा उभिन पाएकोमा साह्रै गर्वान्वित छु यो अवसर दिलाइदिन भने रसुवाले यस्तो चेली जन्माएको छ जुन चेली नुवाकोट जिल्ला र रसुवा जिल्लाका नारीहरूमा सर्वप्रथम गजल कीर्तिकारको पहिलो नारी हुनुहुन्छ त्यो सधैँभरि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँ थुप्रै नारी दिदीबहिनीहरू हुनुहुन्छ सबै दिदीबहिनीहरूमा लेख्ने प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँलाई हेरेर सबैले लेख्ने अनि लेखनमा अघि बढ्नको लागि प्रेरणा स्रोत पनि मिलिन्छ भन्ने आशा गरेको छु आज त्यो मात्र नभइकन गजलमा पहिलो मात्र नभइकन नुवाकोट र रसुवा दुर्गा जिल्लालाई जोडेर यो पर्यटक साहित्य महोत्सव भने पनि यसलाई साहित्य सङ्गोष्ठीको रूपमा लिन सक्ने हिसाब किताबले यो कार्यक्रम आयोजना भएको छ जहाँ पूर्व मेची पश्चिम महाकालीका विभिन्न गाजाबाजादेखि लिएर पञ्चेबाजादेखि लिएर हरेक वेशभूषाका प्रदर्शनहरू भएको छ हामीले केही अगाडि झाँकीहरू पनि देख्यौँ र केही यहीँ प्रस्तुत पनि भएको छ यो हिसाबले यसलाई सङ्गोष्ठीको रूपमा पनि हामी लिन सक्छौँ यति राम्रो कार्यक्रम आयोजना गर्न सफल हुनुभएको आजको यस गरिमामय कार्यक्रमको अध्यक्ष सुमित्रा सुमित्यू त्यस्तै बागमती प्रदेशका अर्थमन्त्रीज्यू ग्यासमा उपस्थित यहाँ सचिवज्यू पनि हुनुहुन्छ ग्यासमा उपस्थित विभिन्न सङ्घ संस्थाका महानुभावहरू सम्पूर्ण आदरणहरू मेरा गुरुहरू पनि हुनुहुन्छ र मसँग सम्बन्धित धेरै सङ्घका राख्ने साथीहरू पनि हुनुहुन्छ त्यस्तै मेरा अग्रजहरू अनुजहरू भाइ बहिनी तलमाथि बस्नुभएका सम्पूर्ण ग्यासमा र ग्यास बहिनी साथीहरू दिदीभाइ दाजुबहिनी सबै सबैलाई पल्लव साहित्य प्रतिष्ठानको अध्यक्ष ऋषिप्रसाद लामी जाने गोर्खे साहित्यको तर्फबाट हार्दिक नमस्कार नमस्कार स्वीकार गर्दा यस्तो कार्यक्रम चाहेर जो कहिले पनि गर्न त्यति सजिलो छैन र जो मान्छेले आफ्नो ठाउँमा हुन लागेका कार्यक्रमहरूलाई बिताउने साथीहरू पनि यहाँ हुनुहुन्छ कसै कसैको त्यो किसिमको चेष्टाहरू पनि छ त्यसले गर्दा पनि यहाँ अलिकति अप्ठ्यारो अप्ठ्यारो सिर्जना सृष्टि पनि हुन खोजेको थियो तर पनि भएन कार्यक्रम हुनु सफल भयो यो कार्यक्रम भएको छ आज नुवाकोटमा उद्घाटन भएको छ र भोलि रसुवा जिल्लामा टेकेर यो समापन हुनेछ भोलि हामी धार्मिक केही धार्मिक प्रतिष्ठानहरूको दर्शन पनि गर्नेछौँ र केही भ्रमण पनि गर्नेछौँ आयोजकको भनाइअनुसार केही समयलाई सुन्नमा आएको छ यस्तो राम्रो गरिमामय कार्यक्रम गर्नुभएकोमा उहाँलाई हृदयका हार्दिक धन्यवाद दिँदै अरू यस ठाउँमा यो जन्म धरतीमा भएका अग्रजहरू अनुजहरू सबैले पनि भोलिका दिनमा यस्तै कार्यक्रमहरू गर्दै जानुभयो भने र हामीलाई भन्नुभयो भने हामीले आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न पनि हामी तत्पर रहेको कुरा हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम राजर भोलि हुने यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही पनि गाउँछु धन्यवाद धन्यवाद
kolom saya di perusahaan si Tunggara Sila. Tapi kita semai lagi, mana dari semai ini kan?